निरन्तर खोज र खबरदारी। यो दृश्य हो बागलुङ नगरपालिका वार्ड नम्बर 10 गलुवा स्थित गलुवा धारखर्क प्राथमिक विद्यालयको। बागलुङ बजार नजिकै रहे पनि 63 वर्ष लामो इतिहास बोकेको यो विद्यालयको अवस्था भने आज पनि उस्तै छ। आज विद्यालयले 63औं वार्षिक उत्सव मनाउँदै छ। वार्षिक उत्सवमा गण्डकी प्रदेशका सांसद कुसुम बुढालाई आमन्त्रण गरिएको छ। अन्य ठाउँमा विद्यार्थीको खडेरी परे पनि यहाँ भने प्राथमिक विद्यालयमा 70 भन्दा बढी विद्यार्थी रहेछन्। विद्यार्थी संख्या यति धेरै भए पनि यहाँ भवनको अभाव छ। एउटै कक्षा कोठालाई पलाइले बारेर दुईवटा कक्षालाई पढाउनु पर्ने समस्या रहेछ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षले यो गुनासो हामीसँग कोठामा चाहिँ दुईटा क्लास हो यो दुईटा क्लास कुन कुन क्लास छ यो एक र दुई राखेछ भने कक्षा नभएर यसो भएको नभएर पार्टिसन गरेर चला अनि हल्ला हुन्छ नि हिमालय जानु पर्छ त्यसले हल्ला हुन्छ अब कोठाको अभावले गर्दा यस्तो गरेछ के यहाँको वडा कार्यालयले नगरपालिकाले के भनेको छ यो के भनेको छ भन्दा अब कोठाको अभाव छ बजेट छैन भनेर हामीलाई अर्को हामीले चार बजे भवन मागेको दिइहाल्यो भनेपछि यो चाहिँ यसरी पार्टिसन गरेर एउटै उसलाई चाहिँ दुईवटा गरेर हिँडबाट इन्ट्री चाहिँ हिँडबाट दुईवटा ढोका छैन है एक र दुई यहीँ पढाउनु बालमैत्री नगरको हावा धेरै नै फैले पनि यहाँ भने न्यूनतम मापदण्ड पनि पुरा गर्न कठिन छ। अत्यन्त गरिब दलित र कमजोर वर्गका विद्यार्थीले पढ्ने यस विद्यालयमा पर्याप्त शिक्षक छैनन्। आठजना शिक्षकमध्ये तिनजनालाई गाउँले चण्ड उठाएर तलब खुवाउनु पर्छ। महिला प्रधानाध्यापक रहेको यस विद्यालयमा स्थानीय नागरिकले भने विद्यालयको हरेक समस्यामा हस्यमा हैसे गरेर सहयोग गरिरहेका छन्। हरेक विद्यार्थीहरू जस्तै अब सानोलाई सानो धारा ठुलोलाई ठुलो धारा बनाएर यसरी तिन चार धारा बनाउनु पर्ने छ तर अहिले हामीले एउटा मात्र धारा छ त्यसैले हामीलाई अब हामीलाई खानु पानीको असुविधा छ र पर्याप्त कक्ष कोठाको अभाव छ मैले भनिसकेँ अहिले पर्याप्त कोठा छैन हामीले पार्टी पार्टिसन गरेर हामीले पढाइ राखिएको छ त्यसैले यस्ता भौतिक विकास आर्थिक विकास शिक्षक दरबन्दी संरचनाका लागि सहयोगी सङ्घ संस्थाहरूबाट सहयोग पुर्याउनु बजेट माग गर्दा शिक्षक माग गर्दा अहिले सर्वसाधन अभाव भएको जवाब नगरपालिकाले फर्काउने गरेको छ। लगातार बतास र धुनीले साना विद्यार्थीलाई निकै शास्ति दिने रहेछ। निकै अप्ठ्यारो भूगोलको कारण बालबालिका लड्ने र चोटपटक लाग्ने पनि यहाँको समस्या रहेछ। बन्दै गरेको मोटर बाटोले समेत विद्यालयको भवनलाई जोखिम बनाएको छ। वार्षिक उत्सवमा प्रमुख अतिथि बनेकी प्रदेश सांसद कुसुम बुढालाई पनि यहाँका अभिभावक र विद्यालय परिवारले यी समस्याहरू समाधान गर्न गुनासो व्यक्त गरे। 63 वर्षभन्दा पहिलाको अवस्था भवन सायद यस्तै थियो होला तर हामीले यहाँ चाहिँ उपभोग गर्ने वस्तुहरू सामग्रीहरू अहिले फरक छन्। जस्तो टेक्नोलोजीको जमानामा अहिले हामी कम्प्युटर प्रणालीमा गइरहेका छौँ पढाउने माध्यम इन्टरनेटको माध्यमबाट अन्तर्राष्ट्रिय रूपमा हुने सिकाइका पाठ्यक्रमहरू सञ्चालन गरिरहेका छौँ सँगसँगै दिवा खाजाको कुराहरू राज्यले अहिले दिइरहेको छ दिवा खाजा हामीले सञ्चालन गरेका छौँ यो सरकारले दिने सेवा सुविधा हो यो भइरहेको छ तपाईँहरूले हेर्नुभएको छ र आफ्नो विद्यालय आफै बनाउन तपाईँ तल्लीन हुन्छ भरपूर लागिरहनु भएको छ त्यो लाग्ने सबभन्दा अग्रज अभिभावकहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र अहिले मैले अघि भने सरकारले सबभन्दा ठुलो लगानी शिक्षा स्वास्थ्य र भौतिक पूर्वाधारतर्फ गरिरहेको छ यो मानेमा गरिरहेको छ कि आजका यी साना नाना बाबुहरू यी कलिला नानी बाबुहरू जो मैले हामीले प्रस्तुति हेऱ्यौँ फर्स्ट हुनुभएको छ सबभन्दा उत्कृष्ट हुनुभएको छ तपाईँहरूमै भोलिको कर्णधार हो तपाईँमै भोलिको यो देशको निर्माता हो तपाईँमै भोलिको शिक्षक विद्यार्थी सँगसँगै यो राष्ट्रको एउटा महत्त्वपूर्ण अङ्ग सम्हाल्ने र अघि बढ्ने यिनै साना बालबालिका भएको हुनाले राज्यको लगानी यहाँ पुगिरहेको छ अहिले हेर्नुहुन्छ विद्यालय चाहिँ दुई खालको शिक्षा अहिले हामी पाउँछौँ निजी विद्यालय र सामुदायिक विद्यालय हामी सामुदायिक विद्यालयमा सरकारको चासो छ सामुदायिक विद्यालयलाई सकेसम्म राम्रो बनाउने र सामुदायिक विद्यालयमा उत्पादन भएका विद्यार्थीहरू सबै विषयमा सबै कुराहरूमा चाहिँ अगाडि बढुन् त्यसको ट्यालेन्टकै हिसाबले विकास होस् र उनीहरूको विकासलाई सरकारले प्रयोग गर्न सकोस् अहिले तपाईँले आफ्नै विद्यालयमा मानव यही चाहिँ विद्यालयमा तपाईँले एउटा कुनै विषयको जस्तो गणित विषयको शिक्षक खोज्दै गर्दाखेरि हामीले पाउन गाह्रो हुन्छ यस्तो अवस्था नआउनको लागि पनि राज्यले यही लगानी गरिरहेको छ त्यो उत्पादन भएका शक्तिहरू यहीँ बसुन् यहीँ चाहिँ उहाँको सिपलाई प्रयोग गरून् यसो भएको हुनाले हामीले सामुदायिक विद्यालयलाई राम्रो बनाउने क्रममा लागिरहेका छौँ योमा तपाईँहरूको पनि सहयोग चाहिन्छ गर्नुभएको छ र थप सहयोग चाहिन्छ किन भन्दा
सबै ठाउँमा सबै पुग्न सक्दैनन् तर जो जहाँ छ त्यहीबाट सुरुवात गर्नुपर्छ र त्यसले त्यही काम गर्नुपर्छ राम्रो बनाउनको लागि राम्रो बनाउने भयो भन्नेमा हामीले त्यो राम्रोको क्रेडिट कसले लिन्छ भन्ने कुरामा भागदौडमा दौडिने होइन कि राम्रो बनाउने त्यो जस जोसुकले लियोस् तर राम्रो बनाउनु पर्छ भन्ने कुरामा लाग्ने कुरामा राज्यले अहिले चाहिँ सामुदायिक विद्यालयलाई ठुलो लगानी गरिरहेको छ कतिपय ठाउँमा यहाँ आज मलाई खुसी लाग्यो 72 जना विद्यार्थी हुनुहुँदो रहेछ कतिपय ठाउँमा के छ भन्दा विद्यालय चाहिँ यो राष्ट्रपति सहित सुधार कार्यक्रम मार्फत 10 कोठे भवन 12 कोठे भवन 8 कोठे भवन बनिरहेको छ तर विद्यालयमा विद्यार्थी छैन शिक्षक 12 जना हुनुहुन्छ पढ्ने विद्यार्थी छैन बाटो गाउँ गाउँमा पुगेको छ त्यो बाटोमा हिँड्ने मान्छे छैन यसरी चाहिँ अहिले समस्याहरू सिर्जना भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ के भएको छ गण्डकी प्रदेशकै हकमा हेर्दाखेरि पनि कतिपय ठाउँहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या कम हुँदै जाँदाखेरि न्यूनतम एउटा कक्षामा 10 जना विद्यार्थीभन्दा कम भयो भने सरकारले मर्चमा लाने नीति लिएको छ र त्यो सङ्ख्या कम हुँदै जाँदाखेरि एउटा विद्यालयमा 30 जना विद्यार्थी छ मानौँ त्यो मावि तहको हो अर्को विद्यालयमा 10-20 जना मान्छे छ मानौँ त्यो पनि मावि तहको हो भने त्यो दुई ठाउँको विद्यार्थीलाई एक ठाउँ केन्द्रीकृत गरेर अर्को विद्यालयलाई के गर्ने त यतातिर ध्यान गइरहेको छ अहिले त्यो विद्यालयलाई हामीले अन्य क्रियाकलापमा प्रयोग गर्ने हो कि विद्यार्थीका सिकाइका कार्यक्रमहरू पढ्दै कमाउँदै कमाउँदै सिक्दै सिक्दै कमाउँदै पढ्दै भन्ने प्रदेश सरकारको कार्यक्रम छ कमाउँदै सिक्दै अंश र दलको र आस्थाका आधारमा शक्तिशालीहरूले बजेट जति पनि लाने मठ मन्दिर र कोटहरूमा बजेट प्रयोग गर्दै गर्दा अत्यावश्यक ठाउँमा भने विद्यालय भवन बस्ने बेन्च शौचालय र खानेपानीको समेत अभाव भएको नदेख्ने हाम्रा शासकलाई यी भविष्यका कर्णधार भनेका बालबालिकाको सराप लाग्ला कि नलाग्ला यो हामीले प्रश्न गर्न चाहन्छौँ लाका खबर निरन्तर खोज र खबरदारी